नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेकपामा बेग्ला बेग्लै केन्द्रीय कमिटी बैठक। ओलीले घोषणा गरे महाधिवेशन आयोजक समिति। प्रचण्ड नेपाल समूहले माधव नेपाललाई अध्यक्ष बनाउने। प्रधानमन्त्रीले संविधानको व्यवस्थालाई ध्वस्त पारेको कांग्रेसको आरोप। ओलीले अधिनायकवाद शैली अपनाएको ठहर। सिराहाको सुखीपुर नगरपालिकामा कुकर बम फेला। सम्भावित घटनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा। ओलीको पक्ष र विपक्षमा विभिन्न स्थानमा प्रदर्शन। गण्डकी प्रदेशमा सत्ता परिवर्तनको खेल सुरु। मुख्यमन्त्री गुरुङ सङ्कटमा। नेकपाको विवाद स्थानीय स्तरमा पुग्यो। र अमेरिकाका भावी राष्ट्रपति बाइडेनले लगाए कोरोना विरुद्धको खोपको सुरक्षामा सर्वसाधारणलाई प्रेरित गरेको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले 1179 सदस्यीय महाधिवेशन आयोजक समिति गठन गर्नुभएको छ। आज बालुवाटारमा आफूपक्षीय केन्द्रीय समिति सदस्यहरूको भेला गर्दै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले 1179 सदस्यीय महाधिवेशन आयोजक समिति घोषणा गर्नुभएको हो। नेकपाको हाल कायम रहेको 447 केन्द्रीय समिति सदस्यमा 547 सदस्य थप गर्नुभएको छ भने बाँकी 196 सदस्य पछि थपिने व्यवस्था समेत बैठकले गरेको छ। ओली पक्षले 2078 साल मङ्सिर 2 गते महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। पछि थपियो 41 मा 2 जना मनोनित आमन्त्रित 441 केन्द्रीय सदस्य 2 जना आमन्त्रित केन्द्रीय सदस्य। उहाँहरू पनि केन्द्रीय सदस्य नै हो। 43 भयो। 4 जना पछि थपियो 47। 447 जना पहिलेका केन्द्रीय सदस्य र 556 जना मैले हिजो मनोनयन गरेका केन्द्रीय सदस्य गरेर अहिले 1003 जना को केन्द्रीय कमिटी को मौजूदा सदस्यहरू अहिले 197 जना खाली राखेर 1197 भएन 196 जना खाली राखेर 1199 जनाको कमिटी बनाइएको छ। मनोनित महाधिवेशन आयोजक समिति सदस्यहरूलाई अध्यक्ष ओलीले आजै शपथ समेत गराउनु भएको छ। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको विघटन प्रस्ताव राष्ट्रपति समक्ष लगेसँगै अध्यक्ष ओलीको अनुपस्थितिमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष ओलीलाई अध्यक्ष पदबाट कारबाही गर्ने सिफारिस केन्द्रीय समिति बैठकमा लैजाने निर्णय गरेको थियो। उक्त समूहको केन्द्रीय समिति बैठक बस्न गावै नेकपा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले केन्द्रीय समिति सदस्य संख्या थप गर्दै महाधिवेशन आयोजक समिति गठन गर्नुभएको हो। महाधिवेशन आयोजक समिति सदस्यहरूको भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष ओलीले पुरानो केन्द्रीय समितिले एकीकरणको काम पूरा गर्न नसकेको, गतिशील एकताबद्ध र सङ्गठित बनाउन नसकेको कारण पार्टीलाई असफल हुनबाट बचाउन सदस्य संख्या बढाइएको बताउनुभयो। खतरा यी कारणले पैदा आन्दोलन र पार्टी बचाउन एवं जनताका व्यापक हितहरूको रक्षा गर्न मौजूदा कमिटीहरू राष्ट्रिय राजनीति रहेर पार्टीभित्र समेत बाह्य घुसपैठ र हस्तक्षेप रोक्न समेत असमर्थ रहे। तसर्थ यस्तो स्थितिमा राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा गर्न
मौजूदा कमिटीहरूले पार्टीलाई वैचारिक एकता र स्पष्टतातर्फ अघि बढाउनु पर्नेमा विभिन्न तत्त्वहरूले आफ्ना क्षुद्र स्वार्थका लगातार फैलाएका अन्य अस्पष्टता र भ्रमहरूलाई चिर्न बिल्कुलै असफल रहे। पार्टीमा मान्यता, विधि, पद्धति, गोपनीयता र अनुशासन जस्ता विषयहरू हिजोका इतिहास र आजको लागि अनावश्यक कुराहरू जस्ता हुन पुगे, जसले गर्दा पार्टीको रूपमा नरहेर एउटा असङ्गठित, अराजक र दिशाहीन जमात जस्तो हुने खतरा बढ्यो। त्यसलाई अविलम्ब रोक्नका लागि पार्टीलाई विचारमा बाँधिएको, देश र जनताको हितमा समर्पित, उद्देश्ययुक्त, सही बाटो पहिल्याएको र त्यसमा यात्रारत गतिशील सङ्गठन बनाउनु पर्नेमा विचारहीन, स्वार्थी र बाटो भिराएको अलपत्र जमात बन्ने खतरा पैदा भयो। पार्टीले सरकारलाई नीतिगत रूपमा निर्देशन एवं सहयोग र समर्थन गर्नुपर्नेमा एउटा सानो जमातको ईर्ष्या, महत्त्वाकांक्षा, अधैर्यता, कुण्ठा र अनुत्तरदायी प्रवृत्तिलाई रोक्न सकेन। बरु त्यसैमा अनुकूलित हुँदै जाने र सरकार विरुद्ध त्यस्ता तत्त्वहरूबाट भ्रमात्मक ढङ्गले लगातार गरिएका अनुचित तथा झुटा प्रचार रोक्न सकेन। अध्यक्ष ओलीले प्रचण्ड नेपाल समूहले सरकारलाई असफल बनाउन प्रयास गरिरहेको र महाभियोग लगाउने तथा अविश्वासको प्रस्ताव राख्ने गतिविधि गरिरहेकाले पार्टीले गति लिन नसकेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षधर समूहले प्रदीप गेवालीलाई प्रवक्ता चयन गरेको छ। पार्टी प्रवक्ताको जिम्मेवारी पाउनुभएका गेवालीले पार्टीको अध्यक्ष, महासचिव र माइन्युट बिनाको बैठकले गर्ने कुनै पनि निर्णयले वैधानिकता नपाउने बताउनु भएको छ। बालुवाटारमा सम्पन्न भएको ओली पक्ष केन्द्रीय कमिटीको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता गेवालीले पार्टी अध्यक्ष, महासचिव र माइन्युट बिनाको बैठकले वैधानिकता नपाउने बताउनु भएको हो। एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीको 400 त्यति बेलाको अवस्थामा 441 सदस्यीय केन्द्रीय कमिटी, जसको मुख्य अभिभारा 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो, निर्धारित समयमा महाधिवेशन सम्पन्न गर्न नसकेको र देश र जनताका सामु उपस्थित महत्त्वपूर्ण कार्यभारहरूमा ध्यान केन्द्रित गरेर राज्यको नेतृत्व गर्ने जुन एउटा ऐतिहासिक अवसर नेपाल कम्युनिस्ट पार्टीलाई प्राप्त छ, त्यसलाई ड्राइभ गर्ने गरी अगाडि बढाउने सन्दर्भमा कमिटी आफ्नै केही समस्याहरूमा अल्झिएको स्थितिलाई ध्यानमा राखेर नेपाल कम्युनिस्ट पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने गरी महाधिवेशनको मिति निर्धारण गरिएको छ। प्रवक्ता गेवालीले बैठकले पार्टीको एकता महाधिवेशन 2078 साल मङ्सिर 2 गतेबाट काठमाडौँमा सुरु गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यसबाहेक विधानमा केही सामूहिक संशोधनहरू पनि गरेको बताउनुभयो। एकता महाधिवेशनका लागि 1179 जना सदस्य रहने केन्द्रीय कमिटी गठन भएको पनि प्रवक्ता गेवालीले बताउनु भएको छ। यसअघि रहेको 441 सदस्यीय केन्द्रीय कमिटीले 2 वर्षभित्र एकता महाधिवेशन सम्पन्न गर्नपर्ने अभिभारा पाए पनि काम गर्न नसकेकाले सदस्यको सङ्ख्या विस्तार गरिएको बताउनुभयो। त्यो संशोधनको प्रयोजन पार्टीलाई अहिलेका आवश्यकताहरू पूरा गर्न सक्ने एउटा सक्षम र गतिशील पार्टी बनाउने प्रयोजनको लागि हो। र चौथो, केन्द्रीय कमिटीले सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभाको विघटन र नयाँ निर्वाचनको घोषणालाई, त्यसको औचित्यलाई समर्थन गर्दै एकताबद्ध भएर निर्वाचनको तयारीमा लाग्ने सङ्कल्प गरेको छ। बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले के कारणले प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने बारेमा कमिटी सदस्यहरूलाई प्रश्न पार्नु भएको छ। बैठकले केन्द्रीय कमिटीको अर्को बैठक आगामी बिहीबार 9 गते दिउँसो 1 बजे बस्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठकले
पार्टीको अध्यक्षमा वरिष्ठ नेता नेपाललाई चयन गरेको छ। काठमाडौँको बबर महलमा आज बसेको प्रचण्ड माधव समूहको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री एवं पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र, पार्टी एकताको विरुद्धमा कार्य गरेकाले पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको ठहर गर्दै पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गर्दै सो स्थानमा माधव कुमार नेपाललाई सर्वसम्मतिले चयन गरेको हो। बैठकले पुस 5 गते भएको संसद विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी ठहर्दै भर्त्सना गरेको छ। बैठकले अविलम्ब संसदको कार्य सञ्चालन गर्न तथा सो निर्णयको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। बैठकले स्थायी समितिमा रिक्त रहेको स्थानमा कृष्णबहादुर महरालाई नियुक्त गर्ने स्थायी समितिको बैठकको निर्णयलाई सर्वसम्मतिले अनुमोदन पनि गरेको छ। बैठकमा पार्टीको आन्तरिक समस्या र समाधानका बारेमा स्थायी कमिटीका बैठकमा अध्यक्ष पुष्पकमल दाहालबाट प्रस्तुत प्रस्तावहरू अध्ययनका लागि केन्द्रीय सदस्यहरूलाई वितरण गरिएको छ। त्यसैगरी बैठकमा अध्यक्ष दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले पार्टीको आन्तरिक जीवन र पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको थियो। अध्यक्ष दाहालले पार्टी भनेको विचार र विधि भएको स्पष्ट पार्दै पार्टी एकताको मर्मअनुसार आधिकारिक प्रतिनिधित्व रहेकाले वास्तविक प्रतिनिधित्वतर्फ एकीकृत हुन आह्वान गर्नुभयो। अध्यक्ष दाहालले वर्तमान परिस्थितिका बारेमा पूरा गर्नुपर्ने कार्यबारे पनि सदस्यहरूलाई दिशानिर्देश गर्नुभएको पार्टी प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी एकता र कम्युनिस्ट आन्दोलनबारे स्पष्ट पार्दै भ्रममा परेका सबैलाई एकीकृत पार्टीको पक्षमा उभिन आह्वान गर्नुभयो। बालुवाटार बैठकले प्रवक्ताबाट हटाएको बारे सञ्चारकर्मीको जिज्ञासामा प्रवक्ता नारायण काजी श्रेष्ठले तथाकथित गुटको भेलाको निर्णयसँग प्रवक्ता पदको सम्बन्ध नभएको प्रतिक्रिया दिनुभयो। उहाँले आफू कुनै व्यक्तिको गुटको प्रवक्ता नभई नेकपाको प्रवक्ता भएको र बैठकले अझै उत्साहका साथ अघि बढ्न निर्देश गरेको बताउनुभयो। यस समूहको अर्को केन्द्रीय समिति बैठक बिहिबार बिहान 11:30 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा प्रतिनिधि सभा विघटन भएपछि उत्पन्न परिस्थितिका विषयमा छलफल भएको छ। सानेपा स्थित पार्टी कार्यालयमा आजबाट सुरु भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न परिस्थिति र आगामी रणनीतिका विषयमा छलफल सुरु भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। र सम्माननीय राष्ट्रपतिज्यूले तत्काल त्यसलाई स्वीकार गरेर जुन मोडमा राजनीति आइपुगेको छ त्यसले विविध सन्दर्भमा हाम्रा समग्र उपलब्धिहरूदेखि संविधानको सन्दर्भमा विविध प्रश्नहरू उब्जिएका छन्। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिले जे बैठक छ यो बैठक भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाले विषय प्रवेश गरिसकेपछि बोल्नुभएको छ। त्यस्तै अर्का केन्द्रीय सदस्य महेश आचार्यले पनि आफ्नो विचार अहिले राखिरहनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्यज्यूहरू सबैलाई आफआफ्नो बुझाइ, आफआफ्ना धारणाहरू मुलुकको विभिन्न भेगबाट आउँदै गर्दा त्यहाँका साथीहरूले, त्यहाँको नागरिकले राख्नुभएका विचार र भावनाहरूलाई आफूलाई अनुकूल लाग्ने समय, पूरा समय लिएर राख्नका लागि आग्रह गरिएको छ। कांग्रेसले प्रधानमन्त्री ओलीले चालेको कदमलाई असंवैधानिक भनिसकेको र प्रधानमन्त्री ओलीमा उत्पन्न भएको अधिनायक आकांक्षाको प्रतिरूप भएको निष्कर्ष निकालेको प्रवक्ता शर्माले बताउनुभयो। ल्याउँदै खास गरी स्थिरताको सन्दर्भमा जे बन्दोबस्त गरिएको थियो त्यो बन्दोबस्तलाई पनि ध्वस्त गर्दै संविधानले निर्दिष्ट गरेको प्रक्रिया भन्दा बाहिर गएर संविधानले संसद विघटन गर्न पाउने, प्रतिनिधि सभा विघटन गर्न पाउने प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर विगतमा सरकारहरू अस्थिर हुँदै गर्दा आगामी दिनमा संसद अस्थिर नहोस्, सरकार अस्थिर नहोस् भनेर जे जस्तो बन्दोबस्त संविधानमा गरिएको थियो ती सबैलाई उल्लङ्घन गरेर यो प्रकारको कदम चालिए पछाडि
आफ्नो घरेलु पार्टीभित्रको द्वन्द्वको कारणले देशको संसदलाई विघटन गर्ने कदम चाले पछाडि, आफ्नो घरेलु द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर मुलुकको राजनीतिलाई अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयत्न गरे पछाडि नेपाली कांग्रेस पार्टीले केवल निर्वाचनलाई मात्रै हेर्ने होइन, एउटा जिम्मेवार राजनीतिक दलको रूपमा मूलतः पहिलो कुरो आफ्नो दलगत लाभ भन्दा पनि देशको लाभ कहाँ छ, संविधानको हित कहाँ छ, हामी कुन ठाउँमा कसरी उभिँदै गर्दा यो देशको संविधान, लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र संरक्षित, सुरक्षित, समर्थित हुन सक्दछ भन्ने राष्ट्रिय अभिभारा निर्वाह गर्ने क्रममा नेपाली कांग्रेस पार्टी छ। प्रधानमन्त्री ओलीको कदमले स्थिरताको सन्दर्भमा संविधानमा गरिएको व्यवस्थालाई ध्वस्त पारेको बताउँदै प्रवक्ता शर्माले संविधानले निर्दिष्ट गरेको प्रक्रिया भन्दा बाहिर गएर प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीसँग नरहेको बताउनुभयो। आदरणीय दर्शकवृन्द, यति बेला राजनैतिक सरगर्मी बढेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेसँगै देशैभरि मिश्रित प्रतिक्रिया आइराखेको छ भने मिश्रित प्रदर्शन पनि भइराखेको अवस्था छ। कतै प्रधानमन्त्री ओलीको समर्थनमा विरोध भइराखेको छ, प्रदर्शन भइराखेको छ भने कतै निर्णयको विरोधमा प्रदर्शन भइराखेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर आज दिउँसोभरि कहाँ के भयो भन्ने विषयमा कुराकानी गर्न हाम्रो सम्पर्कमा वरिष्ठ संवाददाता अमृतराज काफ्ले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृतजी, हामीलाई सुन्दै हुनुहुन्छ? आज दिउँसोभरि के भयो? विशेष गरी बेग्ला बेग्लै भएको बैठकले के चाहिँ सन्देश दिन सक्ला? प्रथमतः यहाँले पृष्ठभूमिमा भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके पछाडि सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बोलाइएको थियो, जुन स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका स्थायी कमिटी सदस्य अनुपस्थित थिए। त्यो बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको थियो। यही बीचमा आज प्रधानमन्त्री केपी शर्मा ओली समूह, सँगसँगै वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्ड समूह दुईटा बेग्ला बेग्लै केन्द्रीय कमिटीको बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका केन्द्रीय समितिको संख्या भन्दा वरिष्ठ नेता माधव कुमार नेपाल र प्रचण्ड पक्षका समूहको केन्द्रीय सदस्यको संख्या धेरै देखिएको छ। अहिलेसम्म कायम रहेका केन्द्रीय सदस्यको संख्यामा एउटा पार्टीको दुईवटा केन्द्रीय समिति फरक फरक ठाउँमा बसेर एउटा प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटीको बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई बर्खास्त गर्ने निर्णय गरेको छ। सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली समूहको केन्द्रीय कमिटीको बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठलाई पदमुक्त गरेर प्रदीप कुमारलाई नयाँ प्रवक्ता तोक्ने निर्णय गरेको छ। यसले सत्तारूढ नेकपा अनौपचारिक रूपमा विभाजन भएको भनेर भन्न सकिने अवस्था अब बनेको छ। यद्यपि यो औपचारिक रूपमा विभाजनको घोषणा अझै हुन सकेको छैन, भएको छैन। निर्वाचन आयोगमा तर औपचारिक रूपमा भन्दा पनि फरक नपर्ने जस्तो स्थिति त देखिएको छ नि त अमृत सर, किनकि नेताहरू त जुट्ने भन्दैछन् तर छुट्टा छुट्टै बैठक गरिसकेको अवस्था छ। यो त फुट्ने जस्तै देखियो अथवा फुटिसकेकै जस्तो देखियो नि, होइन? प्रथमतः अहिलेसम्म पार्टी विभाजन भएको घोषणा कुनै पनि समूहले नगरेका कारण पार्टी औपचारिक रूपमा विभाजन भइसक्यो भनेर भन्न सकिने अवस्था छैन। तर तपाईँले अघि भने जस्तै एउटै पार्टीका दुईवटा केन्द्रीय कमिटीको बैठक बेग्ला बेग्लै स्थानमा बसेर पार्टीको अध्यक्षलाई नै बर्खास्त गर्ने निर्णय जुन प्रचण्ड माधव नेपाल समूहको केन्द्रीय कमिटीले गर्यो, एकातिर त्यो गर्दा अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली पक्षको केन्द्रीय कमिटीको बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठलाई पदमुक्त गरेर नयाँ प्रवक्ता प्रदीप कुमार गेवालीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसरी हेर्दा एउटा पार्टीको, त्यसमाथि कम्युनिस्ट पार्टीको एउटै पार्टीका दुईवटा केन्द्रीय कमिटीको बैठक फरक फरक ठाउँमा बसेर पार्टीको अध्यक्षलाई नै जिम्मेवारीबाट बर्खास्त गर्ने, केन्द्रीय सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने, बर्खास्त गर्ने विषयले नेकपा विभाजन अनौपचारिक रूपमा भइसकेको छ। अब यसको खालि औपचारिकताका लागि निर्वाचन आयोगमा दुईवटा दल दर्ता भइसके पछाडि औपचारिकता पाउनेछ। र अबको प्रतिस्पर्धा भनेको अहिले नेकपाले पाएको चुनाव चिन्ह र नाम दुईवटा विषयमा निर्वाचन आयोगमा अब दलहरू जाने तयारी गरेको सकिन्छ। किनभने भोलि मात्रै प्रचण्ड माधव नेपाल समूहको संसद दलको बैठक बोलाइएको छ र पर्सि दुवै पक्षले केन्द्रीय कमिटीको बैठक बोलाएका छन्। प्रधानमन्त्रीले अर्को वर्षको मङ्सिर 2 गते
महाधिवेशन गर्ने भनेर महाधिवेशन आयोजक कमिटी बनाएको घोषणा गरेका छन्। यता प्रचण्ड माधव नेपालसम्मको केन्द्रीय कमिटी बैठक अर्को बैठक बिहिबार नै बसेर त्यसले थप निर्णय गर्ने जनाइएको छ। यसरी गर्दा पार्टी अनौपचारिक रूपमा विभाजन भइसकेको भन्न सकिने अवस्था छ। यद्यपि यसलाई औपचारिकता दिनका लागि निर्वाचन आयोगमा दल दर्ता कहिले सुरु हुन्छ त्यसले मात्रै निर्धारण गर्छ। भने पछाडिको आजको समग्र स्थितिले अबको बाटो चाहिँ के होला भनेर भन्न सक्ने स्थिति चाहिँ के हुन सक्छ? यहाँ त निरन्तर लामो समयदेखि यही क्षेत्रमा रिपोर्टिङ गरिराख्नु भएको छ, आकलन चाहिँ के गर्न सकेला अमरेशजी? प्रचण्डजी, खास गरी सत्तारूढ नेकपा भित्रको विवाद अहिले भर्खरै सुरु भएको विवाद होइन, यो पार्टी एकीकरण पछि नै सुरु भएको विवाद थियो र अन्तिममा आएर दुईवटा केन्द्रीय कमिटीको बैठक बेग्ला बेग्लै स्थानमा आज बस्यो। यो सँगसँगै देशका विभिन्न ठाउँमा रहेका नेकपाका पार्टी कार्यालयहरू एक अर्कोलाई प्रवेश निषेध गरेका समाचारहरू आएका छन्। विभिन्न जिल्लामा केपी शर्मा ओली समूह सँगसँगै प्रचण्ड माधव नेपाल समूह पार्टी कब्जा गरेको भनेर कतिपय ठाउँबाट समाचारहरू पनि त्यसरी आइरहेका छन्। सँगसँगै प्रचण्ड माधव नेपाल समूहले सर्वोच्च अदालतमा उनीहरूका सांसदहरूले आज रिट दायर गरेका छन्। संसद अवैधानिक रूपमा असंवैधानिक रूपमा विघटन गरियो भनेर सर्वोच्च अदालतको पेशी पुस 8 गते तोकिएको छ। यसअघि पनि झन्डै 1 दर्जन रिट परेका छन् संसद विघटन विरुद्ध। सर्वोच्च अदालतको अबको निर्णय अथवा आदेश के आउँछ भनेर एकदमै धेरै प्रतीक्षा भए जस्तो पनि देखिन्छ। यदि प्रतिनिधि सभा सर्वोच्च अदालतकै कारण पुनः स्थापित यदि हुन सक्ने अवस्था भयो भने पनि प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट कारबाही गर्ने अहिले नै स्पष्ट भइसकेको छ। यसरी हेर्दा नेकपा अब अनौपचारिक रूपमा अघि मैले भने जस्तै विभाजन भइसकेको छ। यसले अब औपचारिकता कहिले पाउँछ भन्ने सकिने अवस्था छैन। प्रचण्डजी, हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता अमृतराज काफले र प्रतिनिधि सभा विघटन भइसकेपछि उत्पन्न परिस्थितिका बारेमा हामीले छलफल गऱ्यौँ र विशेष गरी केन्द्रित रहेर आज दिउँसोभरि कहाँ के भयो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेसँगै देशभर मिश्रित प्रदर्शन भइरहेको छ। आज देशका विभिन्न स्थानमा सरकारी कदम लक्षित समर्थन र विरोध प्रदर्शन भएको छ। विरोधमा सत्तारूढ र प्रतिपक्षी दलका नेता कार्यकर्ता समेत उत्रिसकेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि यो कदमलाई कतै सही त कतै गलत भन्दै देशभर प्रदर्शन भइरहेको छ। संसद विघटनको विरोधमा मंगलबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनेरा सोब्युको सहसंयोजक रञ्जित तामाङ सहितको समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म संसद विघटन असंवैधानिक कु भएको भन्दै नाराबाजी सहित प्रदर्शन गरेका हुन्। यता 9 विद्यार्थी संगठनले समेत संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको भन्दै प्रतिरोध आन्दोलन गर्न मंगलबार सहकार्य गर्ने निर्णय गरेका छन्। काभ्रेमा ओली पक्षधरले नेकपाको जिल्ला कार्यालयमा ताला लगाएका छन्। पार्टी फुटको सम्भावना देखिएको भन्दै कार्यकर्ताले कार्यालय कब्जा गरी ताला लगाएका हुन्। लमजुङमा पनि युवा संघका नेताहरूले नेकपा पार्टीको कार्यालयमा ताला लगाएका छन्। तालाबन्दीपछि प्रधानमन्त्री ओली निकट विद्यार्थी नेताहरूले नाराबाजी र प्रदर्शन गरे। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा मंगलबार जनकपुर धाममा मोटरसाइकल र्याली भएको छ। प्रदर्शनमा सहभागीले अघिबाट केपीबा साथ दिन तयार छौं, केपी ओली जिन्दाबाद जस्ता नारा लगाए। यसैबीच सिराहाको सुखीपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष अगाडि मंगलबार बिहान प्रेसर कुकर बम फेला परेको छ। अज्ञात समूहले विस्फोट गराउने उद्देश्यले पटकासहित राखेको सो बमबारे अनुसन्धान भइरहेको सिराहा प्रहरीले जानकारी दिएको छ। शंकास्पद वस्तु राखेको थियो, आर्मीले डिस्पोज गरेछ। अब त्यसको अनुसन्धान हुँदैछ। भन्नाले प्रेसर कुकर बम हो कि होइन? कुकरमै राखेको थियो। अब बम त्यसको भित्री पदार्थहरूको अध्ययन गर्दैछ। पटाकाहरू राखेर त्यसमा उ गरेर रहेछ। कुनै क्षति त हुन्छ नि? कुनै क्षति हुँदैन, के क्षति छैन। पटाका राखेर भित्र अहिले त्यो डिस्पोज गरेर हेर्दा पटाका राखेको रहेछ भित्र। ए हस् सर, दीपावलीमा पड्काउने पटाका हुन्छ नि, त्यस्तो राखेर। यसैबीच प्रधानमन्त्रीको पछिल्लो कदमको विरोधमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विज्ञप्ति मार्फत परिवर्तनका लागि सङ्घर्ष गर्ने चेतावनी दिएपछि उपत्यकाको मुख्य चोकहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका साथै सादा पोसाकका प्रहरी खटाएर सुरक्षा व्यवस्था
कडा पारिएको छ। त्यसैगरी गृह मन्त्रालयले प्रतिनिधि सभा विघटनपछि हुने शक्ति प्रदर्शन र शान्ति सुरक्षालाई मध्यनजर गर्दै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा प्रमुखलाई मन्त्रालयको अनुमति बिना जिल्ला नछाड्न निर्देशन दिएको छ। सोमबार मात्रै काठमाडौँ सहित देशभर 13 जिल्लाका 23 स्थानमा प्रदर्शन र जुलुस निस्किएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन लिएर नेकपाका निवर्तमान सांसदहरू सर्वोच्च अदालत पुगेका छन्। नेकपाको संसदीय दलका प्रमुख सचेतक देव गुरुङ सहित सांसदहरू कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झा सर्वोच्च गएका हुन्। रिट निवेदनमा 90 जना सांसदहरूको सहमति छ। सर्वदलीय छलफलबाट सहमति गएर सामूहिक रूपमा निवेदन दिएर जाने भने पनि कांग्रेस सांसदहरू सहभागी नभएपछि नेकपा नेताहरू मात्रै सर्वोच्च पुगेका हुन्। नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 अनुसार उत्प्रेषणको आदेशबाट प्रतिनिधि सभा बदल गर्ने निर्णय खारेज गर्न रिट निवेदकले माग गरेका छन्। रिटमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि गण्डकी प्रदेशमा सत्ता परिवर्तनको खेल सुरु। मुख्यमन्त्री गुरुङ संकटमा, नेकपाको विवाद स्थानीय स्तरमा पुग्यो। स्थानीय तहमा संसदीय अभ्यासको प्रभावकारी कार्यान्वयन हुन सकेन, विषयगत समितिहरू निष्क्रिय। र जिल्ला अस्पताल डडेलधुरामा आइसियु सेवा सुरु। अस्पतालमा जनशक्ति अभाव, सिटी स्क्यान सेवा सञ्चालनको तयारी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमत्वमा प्रतिनिधि सभा विघटन गराइएको भन्दै गण्डकी प्रदेशमा सत्ता परिवर्तनको खेल सुरु भएको छ। ओली इतरको समूहले प्रदेश सरकार ढाल्न केन्द्रित भएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ संकटमा परेका छन्। हरिपन्तको रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ दलभित्रको खटपट प्रदेश र स्थानीय तहसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधव समूहबीच केन्द्रमा समानान्तर बैठक भइरहँदा गण्डकी प्रदेशमा पनि बहुमत अल्पमतको खेल सुरु भएको छ। गण्डकी प्रदेश सरकारमा ओली समूहको बहुमत रहेको ठानिए पनि प्रचण्ड माधव समूहले सरकार परिवर्तनका लागि तीव्र गुटबन्दी सुरु गरेका छन्। उनीहरूले पार्टीको नीति पद्धति नमान्ने र एकाधिकार लाद्न खोज्नेलाई अब साथ दिन नसक्ने चेतावनी दिएका छन्। पहिलो कुरो, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्दैन। पहिलो कुरो किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही मान्छेहरूको बहिर्गमन हुनसक्छ, जो पार्टी नीति मान्दैन, पार्टी पद्धति मान्दैन, पार्टीको निर्णय मान्दैन, एकाधिकार कायम गर्न खोज्छ, नयाँ राजा बन्न खोज्छ। त्यस्तो प्रवृत्ति भएका मान्छेहरूको बहिर्गमन हुनसक्छ, तर नेकपा फुट्दैन र नेकपा एक ढिक्का हुन्छ। पहिलो कुरो। गण्डकीमा 60 जना सांसद रहेकोमा प्रधानमन्त्री ओली तथा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पक्षका सांसदहरू 27 जना छन्। 28 जना पूर्व एमालेका सांसद मध्ये 1 जना माधव पक्षका हुन्। यस्तै पूर्व माओवादीका 12, कांग्रेसका 15, जनमोर्चाका 3 र जनता समाजवादीका 2 सांसद छन्। यसमा साना दलहरूले अझै पनि समर्थन गर्ने ओलीपक्षीय सांसदहरूको विश्वास छ। यसैलाई आधार मान्दै ओलीपक्षीय सांसदहरूले सत्ता परिवर्तनको कुरा हल्ला मात्रै भएको बताएका छन्। उनीहरूले केन्द्रको राजनीतिक असर प्रदेशमा पर्न नदिने बताएका छन्। अर्को समूह मुख्यमन्त्री विरुद्ध लागि परे पनि उनले बहुमत नगुमाउने ओली पक्षका सांसद विश्वस्त छन्। यो सरकारले मेरो विचारमा प्रतिपक्षलाई पनि समेटिराखेको छ। दलहरू भन्नाले आफ्नो भित्रमा पनि संसदीय दलभित्र वा आन्तरिक दलभित्र त्यस्तो खालको कुनै झगडा, कुनै खिचतानी वा केन्द्रीय राजनीतिले पनि ती धेरै असर पर्दैन भन्ने मलाई लाग्दछ। अहिलेसम्म यहाँको नेतृत्वले वा यहाँको मुख्यमन्त्रीले, यहाँको संसदीय दलको नेताले सबैलाई समेटेर नै काम गरिराखेको छ। त्यस कारणले पनि गण्डकी प्रदेश मेरो विचारमा अविश्वासको प्रस्ताव ल्याइहाल्नु पर्ने जस्तो लाग्दैन।
नेपाली कांग्रेसका सांसदहरू पनि प्रदेश सरकार परिवर्तन गरेर अस्थिरता निम्त्याउन नहुने बताउँछन्। यद्यपि केन्द्रीय राजनीतिमा हुने उतार चढाव र पार्टीको केन्द्रीय नीतिबाट अघि बढ्ने उनीहरू बताउँछन्। अहिले यो विषयमा मैले अघि पनि भने यो विषयमा अहिले कुरा गर्नु अलि हतार पनि हुनेछ र चाहिँ यो नेपालमा जुन अहिलेको यो जुन हिसाबले चाहिँ यो सर्वोच्च अदालतमा चाहिँ यसको रिट पनि परिसकेको अवस्था छ। सर्वोच्च अदालतबाट त्यो रिटको चाहिँ फैसला चाहिँ सर्वोच्च अदालतले कुन रूपबाट हेर्छ त्यसपछि मात्रै यो विषयमा हामीले चाहिँ कुरा गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। संविधानको धारा 188 को उपधारा 2 मा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा प्रदेश सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासका मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्न पर्ने व्यवस्था छ। मुख्यमन्त्रीको प्रस्ताव बहुमतले पारित हुन नसकेमा आफ्नो पदबाट मुक्त हुने उपधारा 3 ले व्यवस्था गरेको छ। सोही धाराको उपधारा 4 मा 1/4 सांसदले अविश्वासको प्रस्ताव पनि पेश गर्न सक्ने व्यवस्था छ। नेकपा विभाजन भएमा अर्को पक्षले अविश्वासको प्रस्ताव पनि पेश गर्ने देखिएको छ। तर गुरुङले बहुमत प्राप्त गरेसम्म उनको मुख्यमन्त्री पद मक्किने अवस्था भने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट हरिपन्तको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेर संघीय संसद विघटन भएको छ। संसद विघटन भएसँगै सत्तारूढ दल नेकपा भित्रको विवाद तल्लो तहसम्मै पुगेको छ। अहिले जिल्ला स्तरमा पनि कतै आन्दोलन त कतै गुटगत भेलाले तीव्रता पाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रमा देखिएको विवाद प्रदेश तथा स्थानीय स्तरमा पनि देखिएको छ। केन्द्रमा 2 अध्यक्षले फरक फरक टिम घोषणा गरेको समयमा प्रदेश तथा जिल्लाहरूमा पनि विवाद बढेको छ। कुनै टिमले पुतला दहनदेखि टायर बाल्नेसम्मका आन्दोलन गरिरहेका छन् भने कुनै टिमले गुटका भेलालाई तीव्रता दिएका छन्। तल्लो तहमा कार्यकर्ता बीच नै आरोप प्रत्यारोप भइरहेको छ। एउटा टिमले आयोजना गरेका कार्यक्रम अर्को टिमले बिथोल्नेसम्मका क्रियाकलापहरू जिल्लामा हुन थालेका हुन्। कैलालीमा पनि दाहाल नेपाल समूह र ओली समूहले फरक फरक कार्यक्रम गरिरहेका छन्। दाहाल नेपाल समूहले सडक सङ्घर्षका कार्यक्रम गरिरहेका छन् भने ओली समूहले भेला गरिरहेको छ। नेताहरूले केन्द्रको समूह जस्तै जिल्ला स्तरमा पनि आफ्नै गुटको पक्षमा ओकालत गर्न थालेका छन्। अहिले पनि चुनावमा जाने र ताजा जनादेश लिएर आउने एउटा अवसर छ। त्यो अवसरको प्रयोग गरौँ हैन। फेरि पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने पर्ने सम्भावना छ। त्यो सम्भावनाको खोजी गरौँ र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूद्वारा यो देशमा अस्थिरताको बीजारोपण गर्ने गणतन्त्रलाई सिद्ध्याउने एउटा चुनौती छ। त्यो चुनौतीको सामना गर्न ओली पक्षले प्रधानमन्त्रीलाई घेराबन्दीमा राखेपछि जनआदेशका लागि चुनाव घोषणा गर्नु राम्रो भएको दावी गरिरहे पनि दाहाल नेपाल पक्षले भने ओलीको असंवैधानिक कदम भन्दै विरोध गरिरहेका छन्। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको निर्णयलाई नसच्याए कडा रूपले सडक सङ्घर्षमा उत्रिने दाहाल नेपाल समूहको दावी छ। हामी कल्पना नगरौँ, अहिले चुनावको कल्पना गर्ने कुरा पनि होइन, उहाँले चुनाव गर्नका लागि त्यो घोषणा गरेका कुरा पनि होइन। उहाँले पार्टीभित्रको समस्या समाधान गर्न नसकिसकेपछि पार्टीमा उठेका कुराहरू पार्टीले उठाएका कुराहरूलाई उहाँले जवाब दिन नसकेपछि उहाँले चाहिँ आफ्नो पार्टीभित्रको समस्यालाई लिएर राष्ट्रिय जनताका बिचमा चाहिँ उहाँले थुपार्नु भएको छ। यो कुराको जवाब जनताले दिन्छ। नेकपाको यो विवादलाई लिएर नागरिक भने खिन्न छन्। भागभण्डाका लागि जनमतको अपमान गरेको भन्दै नागरिक निराश भएका हुन्। जनतालाई हेरेकै छैन नि। जनताको लागि त यो सरकार हुँदै होइन नि त, हुँदै होइन। अब सरकारले देशको विकास गर्नुको सट्टा उल्टो चाहिँ भएको बजेट चाहिँ निर्वाचनमा सिध्याउने रणनीति गरे त आफ्नो गुटलाई चाहिँ जमार्न व्यवस्थित पार्नको लागि संसद चाहिँ बन्द गरिएको सरकारलाई गिराउनु नहुने हो। सरकार देशको लागि के गरौँ भन्ने खालका अब यो गर्ने खालका नेताहरूले पनि यसो गर्यो भने अरूबाट के अब आशा गर्ने। अब ठुल्ठुला नेताहरूले यो आफ्नो कुर्सी र आफ्नो स्वार्थ बाहेक अरू केही गर्नेवाला छैनन्। अबको सरकार पनि यस्तै आउने हो कि योभन्दा पहिलेका सरकारले पनि यही गर्यो। कसलाई विश्वास गर्ने हामी साधारण जनताले भन्ने मेरो धारणा हो। तर यो देशमा कुनै पनि केही हुनेवाला छैन, जो आए पनि हुनेवाला केही छैन। स्थानीय स्तरमै विवाद बढिरहँदा 2 भिन्न पार्टीको अभ्यास सुरु भइसकेको जस्तो देखिएको छ।
सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। स्थानीय तह गाउँका सिंहदरबार मात्र नभएर आफ्नो नीति, बजेट र कानुन आफै बनाउने जनप्रतिनिधिमूलक निकाय पनि हो। तर स्थानीय तहमा अझै संसदीय अभ्यासको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पालिकाहरूमा सुशासन, पारदर्शिता, जवाफदेहिता कायम राख्न र कार्यपालिकालाई उत्तरदायी बनाउन गाउँ तथा नगरसभा अन्तर्गत गठन भएका विषयगत समितिहरू औपचारिकतामा सीमित भएका छन्। म्याग्दीका 6वटै स्थानीय तहको सभा अन्तर्गत न्यायिक, लेखा, सुशासन, विधायन, राजस्व, परामर्श, अनुगमन, विपद व्यवस्थापन, पूर्वाधार, आर्थिक विकास लगायतका समिति गठन भएका छन्। तर नीति निर्माण गर्नेदेखि त्यसको कार्यान्वयनका लागि कार्यपालिकालाई जवाफदेही र उत्तरदायी बनाउने भूमिकामा रहेका विषयगत समिति निष्क्रिय छन्। लेखा समितिले गर्नुपर्ने कामको कार्यविधिहरू तयार थिएन। पहिलो कुरा त त्यो कार्यविधि बनाउनै समस्या भयो, सहयोग पाइएन कतैबाट पनि र धेरै प्रयासपछि कार्यविधि एउटा बनेको छ। अब त्यसको चाहिँ कार्यान्वयन गर्ने, अब नगरसभाबाट पाइरहने कार्यान्वयन गर्ने। उपमेयर तथा उपाध्यक्षको नेतृत्वमा रहेको न्यायिक र अनुगमन समितिले आफ्नो काम गरिरहे पनि लेखा, सुशासन जस्ता महत्त्वका विषयगत समितिले काम गरेका छैनन्। पारदर्शिता र सेवा प्रवाहलाई व्यवस्थित बनाउन अनुगमनकारी भूमिकामा रहेका लेखा समितिले काम गर्न क्षेत्राधिकार स्पष्ट हुने गरी कानुन र कार्यविधि बनाउन ध्यान नदिनु मुख्य समस्या हो। लेखा समिति बनाएर अन्नपूर्णलाई एउटा पारदर्शित चाहिँ र एउटा सिस्टम र संस्कार बसाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी केही साथीहरू र गाउँसभा लागिपरेको हुन्छ। यसमा अब मस्यौदा समितिभित्र हामीलाई नै चाहिँ राखिदिनु भयो। मस्यौदा समिति छुट्टै थियो, त्यही पनि हामीले केन्द्र प्रदेशको ड्राफ्ट हेरेर अब मस्यौदा कानुनहरू बनाएर मस्यौदा समितिलाई दियो। मस्यौदा समितिलाई दिए पश्चात काम कार्यपालिकामा गयो। कार्यपालिकामा गएर अहिलेसम्म लेखा समितिको गाउँसभा समक्ष टेबल भएको छ। हाम्रो बैठक बसेर यसरी कसरी अगाडि बढ्ने गरौँ भनेको उहाँसँग मैले पटक पटक झगझगाएको हो। उहाँले चाहिँ के खोज्छु भन्नुभयो, म खोजेर ल बैठक बसिहाल्ने, उहाँहरूले बोलाइहाल्ने भन्नुभयो। के खोज्दा उहाँले पाउनु भएन, के भएन, यसरी चाहिँ हामी काम गर्न सकिएन। अहिलेसम्म निकै धेरै यो समयसम्म म बसेको तर काम गर्न चाहिँ सकिएन। लेखा समितिमा कार्यपालिकाको नेतृत्वमा रहेको दलको भन्दा फरक दलका पार्टीका प्रतिनिधि संयोजक रहने सिद्धान्त भए पनि एउटै दलले जितेको पालिकामा त्यस्तो हुन सकेको छैन। विषयगत समितिको निष्क्रियताका कारण कार्यपालिकामा स्वच्छाचारिता, अपारदर्शिता मौलाएको र सुशासन कायम हुन नसकेको नागरिकको गुनासो छ। आफ्नो चाहिँ गाउँपालिकामा सुशासन कायम गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ आफू स्वच्छ छु भनेर मात्रै हुँदैन अध्यक्षले होइन, अथवा उसले मेयरले। त्यहाँ के गर्नु पर्यो भने त्यस्ता चाहिँ अनुगमनकारी विषयगत समितिहरूलाई दिउँताउनुलाई त्यहाँ चाहिँ चुनिएका मान्छेहरूलाई तालिममा पठाउने, तालिम दिने, उहाँहरूलाई चाहिँ होइन तपाईँहरूको भूमिका कार्यक्षेत्र यो भनेर सिकाउने, त्यो खालको चाहिँ अभिमुखीकरण तालिम नदिएसम्म त्यो निकाय अस्तित्वमा आउने कुरा, त्यो सक्रिय हुने कुरै कल्पना गर्न सकिँदैन। स्थानीय तहका विषयगत समितिलाई सक्षम र सक्रिय बनाउन सकेमा विकास निर्माण र सेवा प्रवाहमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारको जोखिम घट्ने, सुशासन कायम भई समग्र संघीय गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन सहयोग पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। उखु किसानहरूले आज पनि काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट पाउन बाँकी भुक्तानी नपाएको भन्दै उखु किसानहरू 10 दिन यता माइती घर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेका छन्। किसानहरूले चिनी मिल सञ्चालकहरूबाट करिब 90 करोड रुपैयाँ पाउन बाँकी छ। गत वर्षको सरकारले उद्योगीहरूबाट भुक्तानी दिलाउन किसान र उद्योगी बीच सम्झौता गराए पनि उक्त सम्झौता अनुसार भुक्तानी नपाएपछि किसानहरू काठमाडौँको माइती घर मण्डलामा आएर आन्दोलन गर्न बाध्य भएका हुन्। सरकारले किसानको भुक्तानी नदिने उद्योगीहरूलाई कारबाही गर्ने बताए पनि अहिलेसम्म कुनै पनि उद्योगीलाई कारबाही गरेको छैन। किसानहरूले आफ्नो भुक्तानी पाउन सकिरहेका छैनन्। उखु किसानहरूले आफूहरूले पाउन पर्ने भुक्तानी दिलाइदिने जिम्मेवारी सरकारले नलिँदासम्म आन्दोलन जारी राख्ने
बताएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 722 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 7000 जनाको PCR परीक्षण गरिँदा 722 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 2,55,236 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 966 जना डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,45,709 पुगेको छ। यही अवधिमा नेपालमा थप 3 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1798 पुगेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। अमेरिकाका भावी राष्ट्रपति जो बाइडेनले लगाए कोरोना विरुद्धको खोपको सुरक्षामा सर्वसाधारणलाई प्रेरित गरेको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विजयी, वेस्ट ह्याम युनाइटेड 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जाजरकोटमा सुन्तलाको उत्पादन 4 गुणाले घटेको छ। सुन्तला खेतीलाई मुख्य पेसा बनाएका किसान अहिले निराश बनेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। गत वर्ष सुन्तला बेचेर 8 लाख आमदानी गरेका कुशे गाउँपालिका 5 दमदालाका शक्तिबहादुर ओलीले यो वर्ष 1 लाख पनि हात पार्न मुस्किल भएको बताउँछन्। 35 रोपनी जग्गामा सुन्तला खेती गरेका ओलीले गत वर्षभन्दा उत्पादन घटेको बताए। कालो दागी लागेर सुन्तला मेरो बगैँचै सकाप हुने तहमा गइसक्यो। म एकदम निराश भइरहेको छु। मेरो सुन्तला खेती मैले अहिले 35 रोपनीमा मैले व्यवसाय खेती गरिरहेको छु। अब मेरो धान मकै खाद्य बाली सबै लाउने ठाउँमा मैले उयो सुन्तला फलफुल र जुनार सुन्तला अलैँची मेरो खेती ओखरको खेती पनि मजबुत गर्न लागिसकेको छु। कुशे 5 दमदालेकी पार्वती थापा पनि सुन्तला उत्पादन घटेपछि निराश छन्। फूल खेल्ने सिजनमा असिना पानी र पाक्ने सिजनमा एकाएक झर्ने समस्याले यसपटक उत्पादन हुन नसकेको बताइन्। पोहोर सालको भन्दा अब सुन्तला के कारणले हो रोग पनि अब दानाम पनि त्यति वृद्धि विकास भएको छैन। धेरै फरक छ दानाम पनि। अनि बोटहरू पनि धेरै सुकिरहेछन्। अनि बिरुवाहरू खरानी रोग भन्छ कि के भन्छ अलिकति सेतो सेतो फुस्रो भएको रोग लागेको छ। गत वर्ष सुन्तलाको फल पनि अलि धेरै ठुलो थियो। बोट पनि राम्रो थियो। अहिले बोट पनि धेरै सुक्या छ। दाना पनि धेरै सानो छ। त्यति फल्या पनि छैन। ओली र थापा त केही उदाहरणका पात्र मात्र हुन्। जिल्लाभर सुन्तला खेती गरेका 500 कृषक उत्पादन घटेपछि निकै चिन्तामा छन्। अहिले गत सालभन्दा अहिले सुन्तला धेरै कम छ। भर्खर फुलेको बेला दाना लाग्ला भने त्यतिखेर असिना परेर असिनाले सबै झराइदियो। अहिले त्यति छँदै छैनन्। गत साल अब 80-90 हजार हुन्थेन चाहिँ अहिले 10 हजार जति पनि हुने छैन। अहिले अब यो पोहोरको सालको तुलनामा त हाम्रो अहिले सुन्तला धेरै अहिले हामीलाई केही पनि छैन। आम्दानी धेरै चिसो मर्क परिसकेका छौँ। पोहोरको सालको तुलना त हाम्रो अब 1 लाख 1.5 लाखसम्म पनि हामी कृषकहरू यहाँ हामीले थुप्रै अब हामीले आम्दानी गरेका थियौँ। अहिले अब तपाईँको यो के रोगको असिनाको कारणले होला सर। अब हामी अहिले कृषकलाई साह्रै अहिले केही मर्क छ। जिल्लाको सबै क्षेत्रमा सुन्तला उत्पादन घटेको छ। सरकारले सुन्तलाको लागि राम्रो सम्भावना भएको जाजरकोटको कुशे गाउँपालिका, भेरी नगरपालिका र नलगाड नगरपालिका क्षेत्रलाई जोडेर 2 वर्ष अघि जाजरकोटलाई सुन्तला जोन घोषणा गरेको थियो। सुन्तला उत्पादन क्षेत्रलाई जोडेर बनाइएको सुन्तला जोन क्षेत्रमा सुन्तला उत्पादन घट्नुले सुन्तला कृषक निकै मर्कामा परेका छन्। खास गरी सुन्तला जात फलफुलमा भन्नुपर्दा यो वर्ष गत वर्षभन्दा लगभग 50% नै उत्पादन घट्ने हामी अनुमान गरेका छौँ। खास यसको कारण भन्नुपर्दा के छ भन्दा गत वर्ष वैशाख 2 गते भारी असिना परेको थियो र असिनाको कारणले गर्दाखेरि त्यो बेला भर्खर लागेको यो मकैको दाना जत्रो सुन्तला जुनार कागतीको दाना लागेको थियो। त्यसले गर्दा आधा 50% जस्तै फलहरू झऱ्यो।
र बाँकी फलहरूमा पनि विशेष गरेर यो हाम्रो बर्सातको समयमा अलि पानी मात्रा यो वर्ष अलि वर्षा पनि धेरै गर्यो, पानीको मात्रा अलिक बढी भएको कारणले गर्दाखेरि अलि ढुसीजन्य रोगहरूको प्रकोप पनि ठाउँ ठाउँमा देखा परेको छ। जिल्लाको 200 हेक्टेयर जमिनमा 500 कृषकले सुन्तला खेती गर्दै आएका छन्। जीविकोपार्जनको मुख्य स्रोत सुन्तला खेतीलाई बनाएका सुन्तला कृषक भने राम्रो आम्दानी नभएपछि निराश देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। अब पालो खेल समाचारको। गत वर्ष नेपालमा सम्पन्न भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा देशलाई दोहोरो स्वर्ण पदक दिलाएका 3 खेलाडीसहित 7 खेलाडीलाई आज राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार आवेदन आएका मध्येबाट यो वर्ष 7 खेलाडीलाई जनही नगद 50,000 रुपैयाँ सहित सम्मानित गरिएको हो। राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुनेमा तेक्वान्दीकी आयशा साक्य, करातेका मण्डेकाजी श्रेष्ठ, भारोत्तोलनका विकास थापा, गल्फका सुभाष तामाङ सहित साइक्लिङकी लक्ष्मी मगर, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र शारीरिक सुगठनका समीर श्रेष्ठ रहेका छन्। लक्ष्मी, विकास र सन्तोषीले पनि 13औं सागमा स्वर्ण पदक जितेका थिए। त्यस्तै 2 खेल प्रशिक्षक, 2 खेल प्रायोजक तथा खेल सङ्घ, निर्णायक र चिकित्सकबाट समान 1-1 जनालाई पनि मन्त्रालयले सम्मानित गरेको छ। सम्मानित हुनेमा प्रशिक्षकमा तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ, करातेका कुशल श्रेष्ठ परेका छन्। यस्तै जुडोका धर्मकुमार श्रेष्ठलाई पनि सम्मान गरिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपामा बेग्ला बेग्लै केन्द्रीय कमिटी बैठक। ओलीले घोषणा गरे महाधिवेशनको आयोजक समिति। प्रचण्ड नेपाल समूहले माधव नेपाललाई अध्यक्ष बनाउने। प्रधानमन्त्रीले संविधानको व्यवस्थालाई ध्वस्त पारेको कांग्रेसको आरोप। ओलीले अधिनायकवाद शैली अपनाएको ठहर। सिराहाको सुखीपुर नगरपालिकामा कुकर बम फेला। सम्भावित घटनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा। ओलीको पक्ष र विपक्षमा विभिन्न स्थानमा प्रदर्शन। गण्डकी प्रदेशमा सत्ता परिवर्तनको खेल सुरु। मुख्यमन्त्री गुरुङ सङ्कटमा। नेकपाको विवाद स्थानीय स्तरसम्म पुग्यो। र अमेरिकाका भावी राष्ट्रपति बाइडेनले लगाए कोरोना विरुद्धको खोपको सुरक्षामा सर्वसाधारणलाई प्रेरित गरेको भनाई। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।